2561 बुद्ध जयन्तीको अवसरमा आयोजित राष्ट्रिय सांस्कृतिक सम्पदा विकास समाजले एक कार्यक्रम आयोजना गरी मणिराज अर्यालद्वारा निर्देशित वृत्तचित्र बुद्धका पाइलाको सार्वजनिक तथा यस वर्षको राष्ट्रिय सेवा सम्मान 2074द्वारा उत्कृष्ट कार्य गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको छ। वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी, चलचित्र निर्देशक तथा छायाङ्कार मनिष पन्थ, सञ्चारकर्मी शङ्कर प्रसाद ग्याली लगायतलाई सम्मान गरेको छ। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर साई, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री परशुराम तामाङ, राष्ट्रिय सांस्कृतिक सम्पदा विकास समाजका अध्यक्ष माधव प्रसाद उप्रेतीको उपस्थिति रहेको थियो। गर्न सफल भएको छ। त्यसपछि हामी हाम्रै पहलमा राज्यले नगर्दा हामीहरू पनि केही गर्न सकिन्छ भन्ने हिसाबले हामीहरू विभिन्न सहयोगी मित्रहरू को साथ लिएर हामीले यो जमर्को 2012 सुरु गरेका हौँ। हामी तिनचोटिसम्म लुम्बिनीको बुद्ध जयन्तीमा हामी खिच्न पुगेका छौँ। 12 निरन्तर हामी फुटेजहरू कलेक्सन गऱ्यौँ अनि त्यही क्रममा लुम्बिनीमा हिन्दी गीतहरू चाइनिज गीतहरू बजिरहेको अवस्थामा हाम्रो नेपाली गीत पनि लुम्बिनी सम्बन्धी हुनुपर्छ भन्ने आवश्यकता महसुस गरी लुम्बिनीको बगैँचामा 2-4 शब्द कोरेर पछि यसलाई हामी यो वृत्तचित्रमा राख्न सफल भयौँ। सहयोग दिलाउने व्यक्तित्वलाई हामी सम्मान गर्दैछौँ।
यसको पनि पाप काभ्रेबाट अगाडि आइदिनु न माथि पलङ गर्न चाहन्छ। नेवा ग्रुप अफ स्पेसका श्री सागर तपाईँ अगाडि आएर आफ्नो जीवन बचाउनलाई हात पलङ गर्न चाहन्छ। भाषाको यशस्वी स्कुल दानेश्वरमा अवस्थित भएको छ। 50 भन्दा बढी प्राथमिक स्कुल शिक्षकहरू शिक्षक र साथीवारीजीको संस्कृत विदलाई दिन लागि यो सम्मान भने उत्सवप्रति स्मृति संस्कृति संरक्षण पुरस्कार 2013 र समाजका विभिन्न क्षेत्रमा आफ्नो तर्फबाट सामाजिक अङ्ग बनेर प्रस्तुत भएका व्यक्ति निर्माण गर्नको लागि अवश्य पनि आर्थिक सहयोग पुग्नेछ। त्यसैले सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो संस्थाको लोगो विज्ञापनको रूपमा सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यसको लागि सल्लाह र शुभेच्छा हामीले प्राप्त गर्न सकौँ भनेर भन्न चाहन्छौँ र यस हामीले बुद्धको पहिलो प्रथम पहेला नामक जुन कार्यक्रम सुरुवात आज गर्ने अवसर पाएको छ। पक्कै पनि यो वृत्तचित्रबाट र हामीले अध्ययन गरे अनुसार बुद्ध जन्मिएको जन्मिन साथ साथ पहिला हिँडेको कुराहरू हामीले पढेको पनि थियौँ। आज स्मरण गराउने अवसर जुटेको छ। यस क्रममा भगवान् बुद्धले जसरी जन्मिने बित्तिकै सात पाइला हिँडेको हामीले बुझिराख्दा त्यसमा सातवटा अर्थ लागेको छ। त्यो सातवटा अर्थमा विशिष्ट किसिमका मानव जीवनसँग जोडेका कुराहरू त्यसमा समावेश भएको छ। यसरी मानव जीवन र मानवलाई शान्ति विश्वलाई शान्ति कसरी पुर्याउने भन्ने खालका विषयवस्तुहरू जोडेको यो धार्मिक कुराहरू रहिराख्दा आज बौद्ध मार्गीहरू उहाँका उपदेश उहाँका सन्देश उहाँका विचारहरूलाई पहिलाउँदै विश्वमा 33 करोडभन्दा बढी पाइलाहरू बौद्ध धर्मावलम्बीहरू भएको मैले महसुस भएको छु। यो सात पाइलाबाट आज 33 करोड पुगिराख्दा आजको यो डकुमेन्ट्री प्रदर्शन गर्ने दिनबाट मलाई विश्वास छ अहिले प्रविधिको युग विज्ञानको युग संसार ग्लोबलाइजेसनको युग आज संसारका व्यक्तित्वहरू एक मुठीमा भएको अवसरमा विश्वभरिका मानवले यो डकुमेन्ट्री हेरेर करोडौँ करोडौँ बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढ्नेछ। करोडौँ करोडौँले यो बौद्ध जन्मेका बुद्ध जन्मेका लुम्बिनीमा पर्यटकको रूपमा धार्मिक पर्यटकको रूपमा अवलोकन गर्नेछ भन्ने मलाई विश्वास छ। भगवान् बुद्ध विष्णुको अवतार भन्ने कुरा हामीले सबै थाहा छ। थाहा भइराख्दा बुद्धका उपदेश बुद्धका शिक्षा बुद्धले दिनुभएका सन्देशहरूलाई हामीले जाति वर्ग क्षेत्र हामी जुनसुकै धर्म जुनसुकै जाति देश शान्तिको निम्ति यी उपदेशहरू हामीले पहिलाउनुपर्छ र पछ्याउनुपर्छ भन्ने मलाई लागेको छ। यो सम्बन्ध सबै सबै दुःख भारतका प्रधानमन्त्री आउनुभयो, उहाँले भाषण गर्नुभयो, नेपाल एक सार्वभौम सम्पन्न राष्ट्र हे भने अनि हामीले ताली बजायौँ। हामी नै हौँ ताली बजायौँ अनि मलाई एकछिनपछि लाग्यो कस्ता नेपाली
हामी सार्वभौम छौँ भन्ने पनि हामीलाई विश्वास छैन। अर्काले आएर भनिदिएपछि ताली बजाउँछ, बुद्धका जन्म नेपालमै हुँ आठा अनि ताली बजायौँ, हामी आफैलाई विश्वास छैन। यो कुरामा तपाईँहरू जस्तो विद्वत वर्गहरूले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँ चिनको लासामा जानुभयो भने लासा पटोला प्यालेसमा गएर गएर हेऱ्यो भने त्यहाँका जो बुद्धको बारे चिनाउने हुन्छन् उनले भनेका हुन्छन् बुद्ध वाज बर्न इन इन्डिया। हामी बुद्ध जन्मेको मात्र होइन, माओलीमा हुर्केको, कपिलेश्वरको दरबारमा बसेको, त्यसपछि पूर्वको गेटबाट उहाँले सबै त्याग गरेर गएका कुराहरूलाई बुद्ध सर्किटको रूपमा लानुपर्छ। म अस्ति मलेसिया गएको थिएँ र उनीहरूलाई मैले सोधेँ, तिमीहरू नेपाल गएका छौ छैन, लुम्बिनी गएका छौ छौ, लुम्बिनी गएका छन् नेपाल गएका, मैले सोचेँ किन वाइ भरे के रहेछ भने उनीहरू दिल्लीमा आउने, त्यहाँबाट त्यो सर्किटबाट ल्याएर लुम्बिनी घुमाउने, त्यहीँबाट बाहिर लिएर जाने, लुम्बिनी गए नेपालमा आएन। आज त्यो कुरामा हामीले चाहिँ सोचेका छैनौँ। हुनु त हाम्रो टन्डनजीले भनेर जानुभयो, मेरा यी दुईटै विषयलाई भन्नुपर्ने भने 4 घन्टा लाग्नेछ, मैले भन्न सक्दिनँ किनकि तपाईँहरू सब थाकिसक्नु भएको छ। मैले एउटा सिम्बोलिक भन्नु खोजेको के हो भने बुद्धको भूमि शान्तिको भूमि हो। आज म त्यहाँ गएर भित्र जाँदाखेरि हल्ला खल्ला भएको हुन्छ, म हुँदाखेरि त्यो मोटरबोट हटाउनुहोस् भनेको थिएँ, किनकि म चाहन्छु बुद्धको यो भूमिभित्र त्यो गेटभित्र पसिसकेपछि शान्ति नै शान्ति बनोस्। तपाईँहरू धेरैले गएर हेर्नुभएको होला, चिनमा गएर माओसेतुङको मरेको लासलाई तपाईँ हेर्न जानुहुन्छ, तपाईँ कसैलाई बोल्न दिन्न भनिन्छ। तर आज हामी शान्तिप्रिय आँखा चिम्म गरेर ध्यान मग्न भएको बुद्धको त्यो भूमिमा जाँदा हाँस्दै गाउँदै नाच्दै जान्छौँ, यो कति राम्रो हो होइन त्यो तपाईँहरूले विश्लेषण गर्नुहोला। हामी के चाहन्छौँ, मेडिटेसन भनेको के हो, साउटिङ गरेर यु क्यानट डु मेडिटेसन, मेडिटेसन भनेको शान्त मनले गर्ने हो। यो कुरामा पनि भाइहरूले पाइलो चाल्नुभयो भने पक्कै होला। त्यसैले हामीले चाहन्थ्यौँ कि गौतम बुद्ध विमानस्थलको निर्माण छिटोभन्दा छिटो होस्, जसले गर्दा जापानिजहरू सिधै भैरवा आउनेछन्, कोरियनहरू सिधै भैरवा आउनेछन्, म्यानमारका मान्छेहरू सिधै भैरवा आउनेछन्, श्रीलङ्कनहरू सिधै भैरवा आउनेछन्, अनि त्यो बेला हामी नेपाल गएका छौँ, हामी बुद्धको भूमि नेपालमा टेकेका छौँ भन्ने कुरा त्यति बेला आउनेछ। हामी जान्दैनौँ, माल पाएर चाल नपाएका हामी नेपालीहरू हौँ। तपाईँ हामीलाई थाहा छ, भाइ बहिनीहरू सारा साना हुनुहुन्छ, उहाँलाई भन्ने गर्छन् सुरुमै हामी सिकाउँछौँ, आई एम फ्रम द वान अफ द पोरेस्ट कन्ट्री अफ द वर्ल्ड, मलाई भन्नुहोस्, एन्ड वान अफ द स्मलेस्ट कन्ट्री इन द वर्ल्ड। हेर्नुहोस् है, हामी साना छौँ किनकि हाम्रा छिमेकी धेरै ठुला छन्, त्यस कारणले मात्र हामी साना हौँ। विश्वको धेरै देशमा हाम्रो 200 देशमध्ये हामी 40 पर्छौँ, हामीले गलत शिक्षा दिइरहेका छौँ, अनि हामीले भन्छौँ वी आर फ्रम द पोरेस्ट कन्ट्री। नेचुरल रिसोर्समा हेर्नुहुन्छ भने नेपाल जतिको धनी देश कुनै पनि संसारमा पाउन सक्नुहुन्न, युटिलाइज गर्न सकेनौँ, गलत बाटोमा हिँड्यौँ, सीताको महिमा दिन सकेनौँ, राजा जनकको महिमा दिन सकेनौँ, बुद्धको महिमा दिन सकेनौँ। त्यस कारण यो बुद्धका पाइलाले साँच्चै पनि अब पाइला अगाडि बढाउनेछ। त्यसको लागि मैले सरकारको तर्फबाट आएका क्याबिनेटमा आएका कुराहरूमा यी कुराहरूमा अगाडि लाग्ने कुराहरू म यहाँलाई भन्न चाहन्छु। र योभन्दा अगाडि म एउटै कुरा, किन म अहिले सरसफाइको कुरा, मलाई एक दिन पुरा त्यो च्याप्टर चाहिन्छ। सरसफाइ भनेको सिभिलाइजेसनको चिन्ह हो, यो हामीले बुझ्नुपर्छ, यो भन्दा तर हामी त्यो देशका जनता हौँ, सरसफाइ नाक पुछ्नको लागि पनि विदेशीसँग ऋण माग्छौँ, यो मेरो जहिले पनि त्यसको विरुद्धमा लागेको मान्छे। नाक पुछ्नको लागि विदेशीलाई ऋण माग्नु पर्दैन, हात धुनको लागि विदेशीलाई हामीले ऋण माग्नु पर्दैन। हाम्रा बाबु बाजेहरू खरानीले हात धोइरहेका थिए, ब्याक्टेरिया मार्ने साबुनले ब्याक्टेरिया मार्न सक्दैन, इभन दो आई एम नट मेडिकल स्टुडेन्ट, त्यसले त पखाल्ने मात्र हो अलिकति, त्योहरू छन्, अयौँ ती कुराहरू छन्। तर म एउटा गौरवका साथ भन्न चाहन्छु, हाम्रो शिला म्याडम यही हुनुहुन्छ, मैले छोड्दा छोड्दै पशुपतिनाथलाई धेरै केही गर्न नसके पनि खाने पानी मन्त्री भइसकेपछि पशुपतिमा मैले एउटा योजना यही वर्ष सुरु गरेको छु,
तपाईलाई पनि थाहा छैन होला अहिले भर्खरै किनभने मेरो 20-22 दिन भयो त्यहाँ मन्त्री भएर गएको बागद्वारबाट पशुपतिनाथसम्म 3 इन्चको पाइप पानी ल्याउने अनि त्यो पानीको नाम बागद्वार पशुपतिनाथ जल भनेर राखेको छु कि पशुपतिनाथले शुद्ध जल 24 घन्टा पाउनेछ र त्यही जल पुगेर त विदेशीहरू जानेछन् अनि मात्र नेपालको पशुपतिनाथ नाम त्यहाँबाट आउनेछ कि धेरै भन्दै गयो भने भावनात्मक रूपले धेरै जान सकिन्छ यद्यपि त्यति हुँदाहुँदै पनि भगवान् बुद्धले भगवान् पशुपतिनाथले हामी सबै नेपालीहरूको सद्बुद्धि दिउन् र अब बोलीमा होइन व्यवहारमा उतारेर यो नेपाललाई समृद्ध बनाउन सकिन्छ त्यसको लागि यो दिनले हामीलाई साथ दियोस् भगवान्ले हामीलाई रक्षा गरन् भन्दै यहाँहरूबाट बिदा हुन्छु धन्यवाद जय नेपाल